यहाँ न व्यवस्था पनि सोध्न आउँछ न पुलिसले यहाँ लाइनमा के छ कसो छ सोध्न आउँछ अब यहाँ कुन बुढा कुन पाका कुन आइमे केटा कोही कुन शक्त अशक्त अब यिनीहरूको कुनै केही पहिचान छैन यहाँ चाहिँ अब यसको लागि चाहिँ व्यवस्था गरिदिएको भएदेखि राम्रो हुन्थ्यो भन्ने मेरो भनाइ हुने भनेको गरिबको छोराछोरी मिडिल क्लासको मात्र छ कुनै पनि यत्रो लाइनमा यत्रो कुनै पनि नेताको छोरा छैन यत्रा मन्त्रीहरूको छोराछोरी छैन एउटा मन्त्रीको छोरा वा एउटा नेताको छोरा देखाइदिनुहोस् अनि म तपाईँहरूलाई पुलमाला लगाएर पूजा गर्छु एउटा पनि छ यत्रो लाइनमा यत्रो दसौँ बिसौँ हजार मान्छेले टिकट काट्दा एउटा नेताको छोरा यो लाइनमा बस्नु परेको छैन यदि नेताको छोरा यो लाइनमा बस्नु परेको भए यहाँ टोकन सिस्टम मजाले हुन्थ्यो यसरी भेडा बाख्राको यसरी लाइनमा बस्नु पर्थेन टाइम चाहिँ अलिकति चाँडै खोलेको भए राम्रो हुन्थ्यो होइन टाढा टाढाको टिकटहरू चाहिँ अलिकति एक दिन अगाडि नै खोलेको भए राम्रो हुन्थ्यो एउटा अनि अर्को चाहिँ एउटा चाहिँ ठाउँमा जाने जस्तो ढङ्गले जानु पऱ्यो भने एउटा मात्र काउन्टर छ दुई तिनवटा तिन चारवटा काउन्टरहरू भएको भए अलिक सजिलो हुन्थ्यो कि अनलाइन गरेको भए अझ राम्रो हुन्थ्यो सकेको भए चाहिँ अहिले अहिले यस्तो लाइनको लाइन भएर चाहिँ यस्तो लाइन चाहिँ घाममा होइन बिहान खाएर नभटेर पनि यहाँ आउनु भएको छ होइन धेरै समस्या भइरहेको छ होइन त्यही भएर चाहिँ अलिकति फरक ढङ्गले चाहिँ अनलाइन सिस्टम हरेकबाट चाहिँ त्यस्तो गरिदिएको भए चाहिँ अलिक